नमस्कार साथीहरू, म अमृत गोतामे तथा यम्यू कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरू तपाईहरुलाई विभिन्न किसिमका उपयोगीमूलक इन्फर्मेसनहरू युट्युब च्यानल मार्फत गराउने क्रममा आज पनि म फेरि नयाँ विषयवस्तु लिएर तपाईहरुसामु उपस्थित भएको छु। साथीहरू, मैले विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू मेरो युट्युब च्यानल यम्यू कम्प्युटर इन्स्टिट्युटमा अलग अलग प्लेलिस्ट नामबाट बनाएर राख्ने गरेको छु। त्यसै भित्र विभिन्न किसिमका युट्युब प्लेलिस्टहरू छन्। तपाईलाई जुन आवश्यक छ, तपाई जुन फिल्डसँग रिलेटेड छ त्यसैलाई खोलेर हेर्ने गर्नु होला। मैले त्यसमध्ये टेक्निकल भनेर पनि राखेको छु, ग्राफिक डिजाइनका पनि राखेको छु, एकाउन्टिङका पनि राखेको छु। अब छिटै नै मैले फेरि यो वेब डिजाइनसँग सम्बन्धित यो प्लेलिस्ट पनि बनाएर राख्ने कोसिस गरिरहेको छु। त्यससँगसँगै फेरि यो हाम्रो यो इन्जिनियरिङ अटोक्याडहरुको पनि म गराउने कोसिस गरिरहेको छु र छिटै नै बनाएर राख्ने छु। coreldraw X7 सँग सम्बन्धित नयाँ अर्को सिरिज यो भिडियो मार्फत जानकारी गराउने छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र कुनै समस्या भयो भने अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। साथीहरू, यसरी coreldraw खोलिसकेपछि न्यू डकुमेन्ट लिनुस्, न्यू क्लिक गर्नुस्, त्यसपछि ओके गर्नुस्। यो गरिसकेपछि अब आफ्नो इच्छा आवश्यकता अनुसार पेजको साइज अनि यहाँको मेजरमेन्ट युनिटहरू सबै सेट गर्नुस्। यो कुरा त मैले तपाईलाई पहिलेको भिडियोमा पनि जानकारी गराएको छु। यदि तपाईलाई कुनै समस्या छ, कुनै कन्फ्युजन छ भने पुरानो भिडियो मेरो हेर्न सक्नुहुनेछ। त्यसपछि आजको यो भिडियोमा मैले तपाईलाई शेप टुलको फ्लेयरमा भएका जुन यो स्मेयर, ट्विल र एट्र्याक्ट भन्ने यी तीनवटा अप्सनहरुको जानकारी मैले यो भिडियो मार्फत गराउने छु। त्यसको लागि मैले अब कुनै एउटा रेक्ट्याङ्गल कोर्छु। ल हेर्नुस्, यसरी यो रेक्ट्याङ्गल कोरे र रेक्ट्याङ्गल कोरिसकेपछि यदि यसमा फिल कलर गर्न चाहनुहुन्छ भने यताबाट कलरमा गएर फिल गर्नुस्। यसको लाइन कलर चेन्ज गर्न चाहनुहुन्छ, लाइन कलर भर्न चाहनुहुन्छ भने यतापट्टि यो कलर बक्समा गएर त्यहाँ राइट बटन दबाउनुस्, राइट क्लिक गर्नुस्। त्यसपछि हाम्रो यो लाइनमा आउँछ र यसको स्ट्रोक बढाउने घटाउने जुन लाइन यसलाई मोटो मसिनो गराउनु पर्यो भने यो प्रोपर्टी टुलबारमा गएर यहाँबाट आफ्नो इच्छा आवश्यकता अनुसार यो लाइन यसरी घटाउने बढाउने गर्नुस्। त्यो आफ्नो इच्छाको कुरा भयो। त्यसपछि तपाई यो शेप टुलमा आएर क्लिक गरिराख्नुस्। एकछिन क्लिक गरिसकेपछि यहाँ अरु अप्सनहरु देखिन्छ। त्यसै भित्रको हाम्रो यो एउटा स्मेयर भन्ने छ। यो स्मेयर टुल हामीले जब यहाँबाट क्लिक गरेर ल्याउँछौं यो प्रोपर्टी टुलबारमा यसरी यिनी अप्सनहरु देखिन थाल्छन्। यतापट्टि सबैभन्दा यतापट्टिको हाम्रो के हो भन्दा यो स्मेयर टुल लिइसकेपछि जुन हाम्रो यसको यो स्मेयर टुलको यो जुन आकार हो, शेप हो, यो गोलो जुन यो देखिरहनु भएको छ यसको साइज सानो ठुलो गर्ने भन्ने कुरा हो। अहिले हाम्रो यहाँ 12.7 mm को यो साइजमा छ। यदि यो साइजलाई तपाईले बढाउने घटाउने गर्न चाहनुहुन्छ भने यसैमा गएर जस्तो मानौ यसलाई 20 mm को गर्नुहुन्छ भने 20 टाइप गरेर इन्टर दबाउनुस्। ल हेर्नुस्, यो अलि ठुलो भयो। यदि तपाईले यसलाई सानो गराउनुहुन्छ 5 mm गर्नुहुन्छ भने 5 टाइप गरेर इन्टर गर्नुस्। ल हेर्नुस्, यसरी हाम्रो यो साइज सानो ठुलो भयो। यहाँबाट साइज सानो ठुलो गरेर तपाईले एडजस्ट गर्न सक्नुहुनेछ। अनि त्यसपछि अब यतापट्टि हाम्रो छ यो प्रेसर भनेको छ। अनि त्यसपछि यतापट्टि अर्को भनेको छ स्मुथ स्मेयर भनेको छ। अनि आएर यो पोइन्टी स्मेयर भनेर भनेको छ है। अब यो स्मेयर टुलको तपाईले के युज हो त भनेर अलमल परेको हुन सक्छ अथवा के होला यसको युज भनेर त्यो पनि सोचिरहनु भएको हुन सक्छ। विशेष गरी यसको काम के हो भन्दा जस्तो अब हामीले यहाँ यो यसरी यो रेक्ट्याङ्गल कोरेका छौं, यसको कुनै भागहरु जस्तो अब हामीले माथिको भाग तल ल्याउन पर्यो, तलको भाग माथि लैजान पर्यो भने त्यस्तो गर्नको लागि विशेष गरी हामीले यसको प्रयोग गर्ने गर्छौं। यो बनाइसकेपछि अब यो माउसको पोइन्टर बाहिर राख्नुस् अथवा हो यो जुन यो यसको यो गोलो शेप भित्र यो सानो प्लस देखिराख्नु भएको होला, त्यो प्लसलाई बाहिर राख्नुस् अथवा यो लाइन भन्दा भित्र राख्नुस्। यदि यसको भाग भित्र दबाउने हो भने बाहिर राखेर यसलाई यसरी तान्नुस्। ल हेर्नुस्, यो थोरै आयो है। यदि तपाईले यो प्लस साइनलाई भित्र राखेर बाहिर लैजानुहुन्छ भने ल हेर्नुस्, यो यसरी जान्छ। यो स्मेयरको काम त्यो हो। भन्न खोजेको कुनै पनि शेपहरुको जुन एरिया हुन्छ तलमाथि दबाउने, माथि लैजाने अथवा भित्र दबाउने गर्नको लागि हामीले स्मेयरको प्रयोग गर्छौं। अब यहाँ त एकदम थोरै मात्रामा अब यसरी यो भित्र बाहिर भयो भने अब यसको रेन्ज बढाउने घटाउने तपाईले यहाँबाट गर्न सक्नुहुन्छ यो प्रेसरबाट। यो अहिले हाम्रो यो 16 को प्रेसर छ, यसलाई अलिकति बढाइदिउँ। त्यसपछि अब यहाँ बाहिर माउसको पोइन्टर राखौं, जुन प्लस साइन बाहिर राखौं। त्यसपछि अब यसलाई यसरी तानौं। ल हेर्नुस्, अलि बढ्यो है। हामीले यो 56 गर्ने बित्तिकै के भयो भन्दा अलि बढ्यो। अब तपाईले अझै बढाउन चाहनुहुन्छ भने यो 56 लाई के गर्नुस्, अझै बढाइदिनुस्। अहिले 91 मा गयो। ल हेर्नुस्, यसरी राखेर के गर्नुस् भन्दा तान्दै तान्दै यसरी आउनुस्। ल हेर्नुस्, यसरी बढ्यो है।
जस्तो अब मैले यो बाहिरबाट भित्र दबाएको थिएँ, भित्रबाट बाहिर लैजानु पर्यो भने पनि यस्तै गर्न सकिन्छ हामीले। ल हेर्नुहोस् यसरी जस्तो भन्यो त्यस्तो गराउन सकिन्छ। ल हेर्नुहोस् तपाईँले भित्र लैजान चाहनुहुन्छ, माथि यो माउसको यो जुन यो प्लस साइन छ यो लाइनभन्दा बाहिर राख्नु होला, बाहिर राखेर यसरी तान्नुहोस्। अनि बाहिर लैजान चाहनुहुन्छ भने यो प्लस साइनलाई भित्र राख्नु होला, भित्र राखेर यसरी लैजानुहोस्। यसरी हामीले के गर्न सकिन्छ भन्दा यिनी कुनै पनि अब हामीले ड्रइङ गरेको अब्जेक्टहरूको एरियाहरूलाई भित्र बाहिर दबाउने घटाउने गर्न सक्नुहुन्छ। त्यसपछि यसको यतापट्टि यो दुईटा अप्सनहरू छ, एउटा स्मुथ स्मियर भनेको छ अनि अर्को यो पोइन्टी भनेको छ। र यसमध्ये अहिले हाम्रो यो हो यो स्मुथ स्मियरवाला एक्टिभ छ भन्न खोजेको, यो अहिले हाइलाइटेड छ, त्यही इफेक्ट यहाँ हाम्रो लगाइरहेछ। र यो स्मुथ स्मियर र अनि यहाँ आएर यो पोइन्टी स्मियर भन्नेमा हाम्रो अन्तर के हो भन्दा यो पोइन्टीले के गर्छ भने जस्तो हाम्रो यो स्मुथले यो हो यसलाई स्मुथ बनाएको छ। ल यसरी लिएर यसरी यहाँ मिलाएको छ, यसरी राउन्ड मिलाएको छ। यदि तपाईँले अब यो अर्को यो पोइन्टीवाला प्रयोग गर्नुहुन्छ भने ल हेर्नुहोस् यो पनि म तपाईँलाई गराएर देखाइदिन्छु। ल यो पोइन्टीलाई लगेर यसरी तानौ त। ल हेर्नुहोस् यो सिधै के भयो भन्दा हो यहाँ जुन यसको हो यो चाहिँ यो मिल्नुपर्ने थियो, जसरी यहाँ यतापट्टि इनियरमा यसरी यो सेपमा मिलेको छ, यसमा मिलेन, यो सिधै यो पोइन्टमा कन्भर्ट भयो भन्नु खोज्नु। यो अलिअलि घुमेको छ, यो राउन्ड टाइपको छ, अनि यो हाम्रो के छ भन्दाखेरि यो पोइन्टरमा अथवा पोइन्टमा कन्भर्ट भएको छ भन्न खोजेको। यिनी दुईटाको काम चाहिँ त्यो हो। यिनी दुईटा चाहिँ हामीले यसरी युज गर्न सक्छौँ। र अब यसलाई लैजाँदाखेरि जस्तो अब यहाँ तान्दाखेरि थोरै आयो अनि यसमा हेरे धेरै आयो। यो कारण के हो भन्दा तपाईँले यसमा राखेर जति बिस्तारै तान्दै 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 जानुहुन्छ उति तल जान्छ, र जति छिटो तान्नुहुन्छ यसरी तानेपछि थोरै भनेर आउँछ। ल हेर्नुहोस् यसरी यति मात्रै तानियो, यहाँ राखेर यसरी बिस्तारै तान्दै लैजानु भयो भने त्यसरी जान्छ है। यसपछि साथीहरू मैले तपाईँलाई अब अर्को टुलको बारेमा जानकारी गराउँछु। यही सेपभित्रको जुन हाम्रो यो फ्लेयरभित्र छ यो तेस्रो अप्सन छ ट्विल भन्ने। यो ट्विल पनि एकदम अति आवश्यक हुन्छ यो ग्राफिक डिजाइन अथवा क्रिएटिभ डिजाइनरहरूको लागि यो एकदम राम्रो र युजफुल अप्सन हो। त्यसको लागि मैले यहाँ एउटा तपाईँलाई यो कोरेर देखाउँछु। ल हेर्नुहोस् यो बनाएँ अनि यसको चाहिँ म केही अलिकति यहाँ स्ट्रोक पनि बढाइदिन्छु, कलर फिल मैले यस्तो गरिदिएँ है। ल त्यसपछि यो सेप टुलमा गएर क्लिक गरिराख्नुहोस् अनि यहाँ गएर ट्विल ल्याउनुहोस्। ट्विल पनि अहिलेको स्मियरको जस्तै यस्तै यहाँ माथिबाट यिनी अप्सनहरू छन्। यो अगाडिपट्टिको अप्सन भनेको हाम्रो यो जुन यो ब्रस जुन छ यसको हो। अहिले हाम्रो यो 15 mm मा छ। यो mm भन्नुको अर्थ के हो भन्दा हामीले यो जुन यसको जुन पेज प्रोपर्टी लिएका छौँ यहाँबाट हामीले मिलिमिटर राखेको भए त्यहाँ मिलिमिटर देखाएको हो। यदि हामीले यहाँ गएर इन्च गर्छौँ भने त्यहाँ इन्च देखाइदिन्छ। अहिले हाम्रो यो मिलिमिटरै रहन दिउँ। त्यसपछि यो जुन यो यसको यो गोलो साइज छ यसलाई बढाउने घटाउने काम यसले गर्छ। जस्तो 15 छ, मैले अब यसलाई 20 गरिदिन्छु। 20 गर्ने बित्तिकै ल हेर्नुहोस् अलि बढ्यो। 25 गरिदिन्छु अझै बढ्छ। ल हेर्नुहोस् 25 गर्दा अलि बढेको छ। त्यसपछि अब यतापट्टि अब हाम्रो के छ भन्दा रेट भनेको छ। यो रेट भनेको के हो भन्दा यो ट्विल भनेको घुमाउने हो। जस्तो अब मैले यहाँ हेर्नुहोस् है, अब तपाईँलाई एउटा देखाउँछु। यो सेप छ, यो सेपमा गएर मैले यहाँ बिचमा यो जुन हाम्रो यो प्लस साइन छ यो गोलो सेप भित्रको यो प्लसलाई यो बिचमा ठिक्क राख्नु होला अनि त्यहाँ गएर के गर्नुहोस् दबाइराख्नुहोस् लेफ्ट बटन दबाउँदा ल हेर्नु यसरी यो फनन्न यो घुम्यो। यस्तो गर्ने कामलाई हामीले ट्विल गर्ने भनेर भन्छौँ। यो 50 को काम के हो भन्दा यसले कतिको छिटो यसलाई ट्विल गर्छ भन्ने कुरा हो। जस्तो अहिले हाम्रो यो के छ भन्दा 50 को छ, यहाँ गएर मैले यसलाई घटाइदिन्छु। मैले यसलाई 11 गरिदिएँ। अब यो 11 गरिदिएँ भने ल हेर्नुहोस् है अब के हुन्छ। यहाँ 11 गरिदिएँ, 11 राखिसकेपछि ल हेर्नुहोस् न यी बिस्तारै यसरी स्लो मोसनमा यसले के गरेछ ट्विल गरिरहेको छ। यो काम चाहिँ हामीले के गर्छौँ हो यहाँको यो रेटबाट कन्ट्रोल गर्छौँ है। अब यसलाई चाहिँ आफू बढाउने घटाउने कतिको छिटो गर्ने भन्ने चाहिँ आफूले त्यहाँबाट एडजस्ट गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो रेटको काम भयो। त्यसपछि जुन अब मैले यहाँ ट्विल गरेको थिएँ यिनी त सबै यतातिर घुमिरहेको छ। ल हेर्नुहोस् यो एन्टी क्लकवाइजतिर घुमिरहेको छ। यो कारण केले गर्दा भन्दा हो यहाँको जुन यो काउन्टर क्लकवाइज ट्विल भनेको छ यो इनेबल छ र यो उता गइरहेको छ। अब तपाईँ चाहनुहुन्छ यसलाई के गर्ने यो क्लकवाइजतिर घुमाउने। जस्तो यो अहिले हाम्रो यो घडीको उल्टो दिशातिर घुमिरहेछ, घडी सुई घुम्ने दिशातिर घुमाउनु पर्यो भने फेरि यसलाई नगरेर यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्ने बित्तिकै ल हेर्नुहोस् अब यहाँ लगेर प्लस ठिक्क यो प्लसलाई चाहिँ बिचमा राखेर घुमाउनुहोस्। ल हेर्नुहोस् यसरी हाम्रो के भयो भन्दा यो उतातिर घुम्यो। यसरी हामीले के गरिन्छ भन्दा यो टुलको प्रयोग गर्छौँ। र यो चाहिन्छ यो कस्तोमा चाहिन्छ भन्दा कुनै पनि डिजाइनहरू अलि एट्र्याक्टिभ बनाउनु पर्यो। तपाईँलाई म यहाँ गरेर देखाउँछु। पहिला यहाँ एउटा काउन्टर क्लकवाइजको गराएर देखाउँछु। ल हेर्नुहोस् यसरी भयो। त्यसपछि अब यो
क्लकवाइज लिगौँ, यहाँनिर यसरी ठिक्क राखेर ल हेर्नुहोस् यसरी अब हाम्रो यस्तो यो राम्रो देखियो नि ल हेर्नुहोस् यस्तै गरेर विभिन्न किसिमका अब डिजाइनहरू दिन पर्यो भने हामी के गर्छौँ भन्दा यो ट्विल भन्ने टुलको प्रयोग गर्छौँ ल हेर्नुहोस् यसरी भयो। अनि त्यसपछि आफ्नो इच्छा र आवश्यकता अनुसार चाहिँ कुन इनेबल गर्ने भन्ने चाहिँ तपाईँको आफ्नो इच्छाको कुरा हो ल हेर्नुहोस् यसरी हामीले के गरिन्छ नयाँ नयाँ डिजाइनहरू दिनको लागि यो ट्विल भन्ने टुलको प्रयोग गर्छौँ है ल। त्यसपछि अब यसमा हाम्रो के छ भन्दा अर्को अप्सन छ एट्र्याक्ट भन्ने। यो एट्र्याक्ट भन्ने फेरि के हो भन्दा यो अघिको हाम्रो यो स्मेयर जस्तै जस्तै हो त्यस्तै त्यस्तै छ तर फङ्सन चाहिँ अलिकति फरक छ। यसको बारेमा पनि अब हामीले यहाँ हेर्छौँ, यसलाई पनि हेरौँ ल हेर्नुहोस् यसलाई म अन्डु गरेँ पुरानैमा फर्काएँ ल हेर्नुहोस् यहाँ जानुहोस् यो सेप टुलभित्र जानुहोस् र के गर्नुहोस् यो एट्र्याक्ट भन्ने टुल ल्याउनुहोस् र यसले पनि हाम्रो के गर्ने हो भन्दा त्यही ऐको जस्तै जुन यिनी भागहरू छ जुन हाम्रो यो स्मेयरले गरेको थियो त्यस्तै त्यस्तै हो। यिनी अप्सनहरू हेर्दा उस्तै उस्तै छ तर अब कताबाट सजिलो र छिटो हुन्छ भन्ने कुरा मात्रै हो। यसरी मैले यो सेप बनाइसकेपछि हो यहाँ गएर एट्र्याक्ट टुल लिएँ अनि यसको अघिको जस्तै यहाँ माथि अप्सन आयो यो हाम्रो के भन्यो निब साइज भन्यो जुन अब हाम्रो यो ब्रसको यो गोलो साइज देखिरहनु भएको छ यसको साइज अहिले हाम्रो यो 25 mm को छ। यसलाई अब मैले यहाँ गएर 10 गरिदिन्छु ल हेर्नुहोस् 10 गर्ने बित्तिकै ल हेर्नुहोस् यसरी सानो भयो। यो आफ्नो इच्छा र आवश्यकता अनुसार हामीले के गर्न सक्छौँ घटाउने बढाउने गर्न सक्छौँ। यो हाम्रो निबको साइज भयो। त्यसपछि अब हाम्रो हो यहाँ रेट भनेको छ यो रेटले भनेको के हो भन्दा त्यही ऐको जस्तैको हामीले कतिको स्पिडमा र कतिको तलमाथिसम्म गराउने भन्ने कुरा हो। अहिले हाम्रो के छ भन्दा यो 71 को रेटमा छ ल हेर्नुहोस् अब मैले यसलाई यो बाहिरतिर लगेँ बाहिर लगेर यसरी तान्छु ल हेर्नुहोस् 71 मा मैले यो रेटमा 71 को रेटमा मैले गर्दाखेरि यति मात्रै आयो है। त्यसपछि अब यसलाई अझै बढाइदिन्छु अझै बढाउँदाखेरि ल हेर्नुहोस् है यसरी ताने यसरी आयो तर यहाँ 100 गर्दा पनि यति सानो आउने अनि यसमा फेरि हाम्रो यो अघिल्लोवालामा फेरि 71 गर्दा पनि यति तल आउने। यो कारण केले गर्दा भएको भन्दा तपाईँले यसलाई यो लैजाने यो जुन स्पिडमा भर पर्छ। जस्तो अब मैले यहाँ अर्को देखाउँछु ल हेर्नुहोस् जति छिटो लयो उति सानो हुँदै जान्छ र जति ढिलो हामी यसलाई लैजान्छौँ ल हेर्नुहोस् मैले यसलाई ढिलो गर्दै लैरहेको छु ल हेर्नु बिस्तारै तान्दै ल हेर्नुहोस् तल तल आइरहेको छ। तर यसैलाई मैले अब उति छिटो एकदम छिटो फास्ट मैले तान्छु भने अब ल हेर्नुहोस् गर्दाखेरि ल यति मात्रै भयो। यसको यो हाम्रो रेट सँगसँगै अब आफूले यसलाई कतिको छिटो त्यो हामीले पोइन्टर चलाउँछौँ भन्ने कुरामा पनि भर पर्छ। जति बिस्तारै लैजान्छौँ हाम्रो त्यति तलसम्म जान्छ जति फास्ट लैजान्छौँ सानो हुन्छ ल हेर्नुहोस् है। अब त्यसपछि म यहाँ यसलाई अलिकति घटाइदिन्छु ल हेर्नु 66 मा ल्याएँ ल हेर्नुहोस् अब 66 मा ल्याए पनि यसरी छिटो तानेपछि ल हेर्नु यहीँनिर मात्रै भयो। तर यो 66 मा राखे पनि म यसलाई बिस्तारै लैजान्छु भने ल हेर्नुहोस् बिस्तारै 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 गर्दाखेरि तलैसम्म जान्छ। यसरी हामीले के गर्न सकिन्छ भन्दा यो एट्र्याक्ट भन्ने टुलको प्रयोग गर्न सकिन्छ। जसरी माथिबाट तलतिर लिएका छौँ तलबाट माथितिर लैजान पनि सकिन्छ। ल अहिले मैले माउसको पोइन्टर भित्र राखेको छु त्यो प्लस मार्कलाई अनि यसलाई राखेर मैले बाहिरतिर लैराखेको छु ल हेर्नुहोस् यसरी बाहिरतिर गयो है। र यसैलाई अब मैले छिटो लैजान्छु भने फेरि ल हेर्नुहोस् थोरै जति स्पिडमा लैन्छ उति सानो बन्छ जति स्लो मोसनमा लैन्छ उति यो तलसम्म यसको हाम्रो डिप चाहिँ गहिराई चाहिँ अलि तलसम्म पुग्छ। ल यो यति यहीँसम्म भयो यो यति माथिसम्म गहिराई गयो है। ल यसरी हामीले के गर्न सकिन्छ भन्दा यो एट्र्याक्ट भन्ने टुलको प्रयोग गर्न सकिन्छ है। ल साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो अनि यो हाम्रो यो सेप टुलभित्र भएको यो सेप टुलभित्रका फ्लेयर मध्येको यो हाम्रो तीनवटा टुल स्मेयर ट्विल र एट्र्याक्ट भन्ने तीनवटा अप्सनहरू मैले यो भिडियो मार्फत जानकारी गराएको छु। र यदि तपाईँ क्रिएटिभ डिजाइनर बन्ने हो भने यी अप्सनहरू म्याक्सिमम प्रयोग गर्नुपर्ने हुन्छ र राम्रोसँग यसलाई हेर्नुहोला प्र्याक्टिस गर्नुहोला र कुनै समस्या भयो भने कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसको जवाफ मैले छिट्टै नै दिनेछु र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँले आफ्नो इमेलमा नोटिफिकेसन मार्फत रिसिभ गर्नको लागि मेरो यो याम्यू कम्प्युटर इन्स्टिट्युट भन्ने युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट म अमृत गोतामे बिदा हुन्छु। धन्यवाद, नमस्कार।